मानव अधिकारको पूर्ण रूपमा प्रत्यावृत्ति गराउने उद्देश्यका साथ 10 मानव अधिकार राष्ट्रिय महाफेला 2075 को तयारी पूर्ण रूपमा भइरहेको छ। 70 अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाउने क्रममा डिसेम्बर 10 मात्र नभई यस हप्ताभरि नै विभिन्न क्रियाकलाप गर्ने उद्देश्यका साथ 10 मानव अधिकार राष्ट्रिय महाफेला डिसेम्बर 8 तारिकका दिन स्टाफ कलेज ललितपुरमा समुद्घाटन हुने भएको छ। सोही विविध विषयवस्तुको बारेमा जानकारी गराउने उद्देश्यका साथमा एक पत्रकार सम्मेलनको आयोजना गरिएको छ। पत्रकार सम्मेलनमा 10 राष्ट्रिय मानवाधिकार महाभेला 2075 का संयोजक नरेन्द्र खतिवडाले 10 मानवाधिकार राष्ट्रिय महाभेलाका विषयमा प्रकाश पार्नु भएको थियो। सहसंयोजक मन्जु गुरुङले महाभेलाको सफलताका लागि सम्पूर्ण मानवाधिकारका अभियन्ताहरूलाई आह्वान गर्नुभएको थियो। विशेष गरेर विगतमा भएका तयारीहरूलाई नै विगतमा भएका कार्यक्रमहरूलाई नै निरन्तरता दिएको छ। यो पटकको नयाँ नौलो भनेको चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरको मानवाधिकारवादीहरूलाई पनि हाम्रो यो कार्यक्रममा संलग्न गराएका छौँ भने अहिले यो राज्यको जुन संरचना छ संरचना अनुरूप चाहिँ 7 प्रदेशमा पनि हामीले 7 प्रदेशबाट चाहिँ विभिन्न छलफलहरूबाट बुदागत रूपमा उहाँहरूबाट ल्याएको छलफलहरूलाई फेरि हामीले अन्तिममा जुन चाहिँ समापन कार्यक्रममा जुन डिक्लेरेसन तयार पार्छौँ त्यहाँ चाहिँ ती प्रदेशहरूबाट आएका बुदाहरूलाई पनि समावेश गरेर डिक्लेरेसनमा पूर्णता दिएर र सम्बन्धित निकायमा बुझाउने योजना त्यसरी तयारी भइरहेको छ। मानव अधिकारको क्षेत्रमा भीष्म पितामहको रूपमा रहेका कपिल श्रेष्ठले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न प्रकारका मानव अधिकारको क्षेत्रमा आवाज उठाउँदै आउनु भएको छ। मानव अधिकार भने अहिले राजनीति विकास र सामाजिक जागरणको मूल आधार हो र मानव अधिकारै भएन भने न राजनीति मूल्य प्रेरित हुन्छ न आर्थिक विकास नै मूल्य मान्यता भएको हुन्छ। सामाजिक जागरण समाजमा जुन विकृतिहरू त्यो पनि अन्त्य हुँदैन र मानव अधिकारको क्षेत्रमा लाग्ने भनेको कहिलेकाहीँ त अहिले सजिलो होला तर कहिलेकाहीँ त तलवारको धारमा हिँड्ने जस्तै गाह्रो छ र हाम्रा मानव अधिकार क्षेत्रमा लाग्ने हाम्रा साथीहरू त्यस्तै कठिन बाटोबाट यहाँ आउनु भएको छ। यसैले मेरो आग्रह छ देशभरिको मानव अधिकार भने फेरि उग्रवादी आन्दोलन होइन यो एउटा अत्यन्त मर्यादित र सभ्य विचार र सभ्य आचरणले हामीले सत्तामा बसेका मानिसहरूलाई उनीहरूको विचार परिवर्तन गर्ने उनीहरूको कार्यशैली परिवर्तन गर्ने एउटा लामो समयसम्म चलिरहने आन्दोलन हो र देशैभरिका मानव अधिकारवादीहरूलाई यो यसलाई पोलिटिक्स अफ होप एन्ड अप्टिमिजम एउटा ठुलो आशा र विश्वास को आन्दोलन हो यसै गरिकन अगाडि बढ्नको लागि म हार्दिक आग्रह गर्दछु। हाम्रो सवाल मलाई के लाग्छ भने महाभेला त हिजो पनि सफल भयो अहिले पनि सफल भयो तर सफल हाम्रो एजेन्डा सफल हुनु पर्यो होइन त्यसले गर्दाखेरि महाभेला त्यतिखेर सफल हुन्छ जतिखेर हाम्रो यो महाभेला हुँदाहुँदै निर्मलाले न्याय पाउन् धेरै हत्या हिंसामा परेका एउटा घरेलु हिंसामा परेका आमा दिदीबहिनी चेलीबेटीहरूले छोरीहरूले चाहिँ न्याय पाउन् होइन साना साना बालकहरूलाई चाहिँ अपहरण गरेर मान्छेलाई चाहिँ अनाहकमा मारेको छ तिनले न्याय पाउन् बाँकी भएका चाहिँ बालबालिकाहरूको चाहिँ जीवन रक्षा होस् महिलाहरूको अस्मिताको रक्षा होस् त्यस पछाडि गएर त मैले विभिन्न किसिमका चाहिँ एउटा सरकार र राजनीतिक दलहरूको बिचमा चाहिँ तपाईँको चाहिँ एक खालको सुमधुर सम्बन्ध भएन बहुमतको सरकारको नाममा तपाईँले चाहिँ एउटा जनताका लागि चाहिँ एउटा सिङ्को भाँच्ने काम भएन त्यसले गर्दाखेरि देशमा चाहिँ राजनीतिक निकास होस् विकास होस् सुशासन होस् तपाईँले अहिले चाहिँ जहाँ जानुभयो भने पनि पैसा भएन भने तपाईँको सरकारी कार्यालयमा के पनि काम हुँदैन त्यसले गर्दाखेरि यो सुशासन सबैभन्दा ठुलो कुरा हो र देखियो अहिले एउटा अन्तर्राष्ट्रिय संस्थाले प्रधानमन्त्रीलाई सुशासनको चाहिँ तकमा पनि दिएको देखियो पुरस्कार दिएको देखियो तर हामीले प्रश्न गर्न सक्छौँ कि त्यो पुरस्कार प्रधानमन्त्रीज्यूले लिँदा लिँदै त्यो सुशासन चाहिँ नि अहिलेको सरकारले दिन सकेको छ कि छैन त्यो गम्भीर प्रश्न हो त्यसले गर्दाखेरि महाभेला सम्पन्न हुनु सफल हुनु चाहिँ त्यसको चाहिँ नि उद्देश्य लक्ष्य यसका चाहिँ नि घोषित नीतिहरू
मा हामी चाहिँ पुग्न सक्यौँ भने यो सफल भयो, अन्यथा यो चाहिँ एउटा दबाबमूलक अभियानकै रूपमा रहन्छ। त्यसकारण सफल र असफलको बारेमा कार्यक्रम त हामीले 8 सुरु गर्छौँ, 14 सक्छौँ, त्यो सम्पन्न त भइहाल्यो। तर यो सफल हुनको लागि चाहिँ यसले हिजोदेखि उठाएका र आज उठाएका इस्युहरूको जब सम्बोधन हुन्छ त्यो दिन मात्र चाहिँ यो सफल भएको मानिन्छ। दशौँ मानवाधिकार राष्ट्रिय महाभेला 2075 को सफलताको शुभकामना।